हेलो एभ्रिवन, आज फेरि हाम्रो यो प्रोग्राम जुन चाहिँ कन्टिन्युसली हामीले गर्दै आइरहेको थियौँ विभिन्न टिचर्सहरूसँग र विभिन्न पर्सनालिटिजहरूसँग, आज हामीसँग उमेश राज पाण्डे सर हुनुहुन्छ। उहाँ चाहिँ ट्याक्स एक्सपर्टका रूपले एकदमै परिचित हुनुहुन्छ, एकदमै ठ्याक्क कमै उमेरमा पनि एकदमै धेरै ठाउँ छाएर आफ्ना बुकहरू पनि सँगसँगै विभिन्न कुराहरू गर्दै अगाडि बढ्दै आउनुभएको छ। र सरलाई चाहिँ लगातार हामीले प्रयास गर्दा गर्दा आज ठ्याक्क जुर्यो। सरलाई धेरै धेरै स्वागत छ हाम्रो प्रोग्राममा। थ्याङ्क यू किसन। अब आज चाहिँ विशेष गरेर हामीले ट्याक्कै भन्नुपर्दाखेरि ट्याक्सेसन सम्बन्धी, किनकि सर यो ट्याक्सेसनमा अलिकता तपाईँले त अब टिचर नै हुनुहुन्छ र तपाईँले क्याप टू क्याप थ्री पनि पढाउनु हुन्थ्यो, अहिले चाहिँ ठ्याक्क के गर्नु भएको छ ठ्याक्कै थाहा भएन, तर मजाले पढाउनु हुन्थ्यो। मेरो दाइहरूले पनि पढ्नु भयो तपाईँसँग, होइन, पढेर मजाले पास पनि गरे, होइन। त्यसैले गर्दाखेरि अब यो ट्याक्सेसनमा धेरै प्रब्लमहरू हुन्छन् र धेरै कसरी लेख्ने, के लेख्नेदेखि लिएर कसरी मार्क दिन्छ भनेर हुन्छ, कतिलाई चाहिँ बुझ्नै गाह्रो हुन्छ ट्याक्सेसन फर्स्ट एटेम्पको लागिहरूलाई चाहिँ, म्याक्सिममलाई चाहिँ मैले आफूले पनि त्यो महसुस गरेका छौँ। ती कुराहरू हामीलेसँग रिलेटेड गरेर हामी चाहिँ आज डिस्कसन गर्नेछौँ सर। सबैभन्दा अगाडि चाहिँ यो ट्याक्सेसन भन्या के हो, त्यसको चाहिँ अलिकति हामीलाई केही सरल तरिकाले भनिदिनु सर। अब यो विद्यार्थीलाई भन्ने हो कि दुइटै तरिकाले विद्यार्थीलाई पनि स्पेसिफिक गरेर र अरू पनि। अब ट्याक्स भनेर त कर हो, कर भनेको करले तिर्ने चिज हो, होइन, कर भयो यतिकै कर त भएन। अब त्यो मृत्यु र कर चाहिँ दुइटा शाश्वत सत्य हुन् भनेर त सबैले सुनेकै कुरा हो, त्यही भएर ट्याक्समा धेरै डिफाइन चाहिँ नगरौँ। मुख्य कुरा चाहिँ कानुन हो, कानुन भएपछि पालना गर्नुपर्छ। अब कर किन तिर्ने भन्दा, अब कर नतिरेको कन्सिक्वेन्सेस हेऱ्यो भने त्यसको जुन ड्यामेज छ त्यसले जुन फाइनेन्सियल अब्लिगेसन अगाडि बढाउँछ, त्यो अप्लिकेसनलाई सेटअप गर्नको लागि कर तिर्ने। हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा भने अलि राम्रो देशहरूमा चाहिँ कन्ट्रोभर्सीमा पर्नुलाई नै गलत मानिन्छ। भनेको मतलब कसैले कर तिरेन र कन्ट्रोभर्सीमा आयो भने त्यसलाई त्यसलाई नै गलत मानिन्छ। त्यो हिसाबले चाहिँ इन्टिग्रिटी वा इथिकल बिजनेस प्र्याक्टिसेसलाई मेन्टेन गर्नको लागि पनि कर तिर्नुपर्छ भन्ने मान्यताहरू राखिन्छ। सबै कुरालाई समग्रमा हेर्ने भने चाहिँ कर भनेको कर हो, करै करले तिर्ने हो भन्ने कुरा बुझ्छ। करै करले तिर्ने एकदमै सही तरिकाले भन्नु सरले। अनि यसमा चाहिँ अब विद्यार्थीको तरिकाबाट हेर्दाखेरि सर ट्याक्सेसन र अरू सब्जेक्टमा चाहिँ के भिन्नता छ सर, किनकि म्याक्सिमम ट्याक्सेसन अलिकति गाह्रो नै लागिरहेको छ। सबैभन्दा समस्याको कुरा चाहिँ के हो भन्दा, म क्याप टू अनि त्यसपछि क्याप थ्रीमा जान्छु। म क्याप टू स्टुडेन्टले टोटल सातवटा सब्जेक्ट, आठवटा सब्जेक्ट पढ्छन् 700 फुल मार्क्सको, त्यो मध्येमा ट्याक्सेसन एउटा सब्जेक्ट हो। सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा, ट्याक्सेसन इज अप्लाइड सब्जेक्ट। भनेको मतलब फन्डामेन्टल चाहिँ ट्याक्सेसन ट्याक्सेसन होइन क्या, ट्याक्सेसनको फन्डामेन्टल अकाउन्टिङ हो, ट्याक्सेसनको फन्डामेन्टल ल हो, दुइटा कुराको चाहिँ सँगै जोडिएर आएपछि बल्ल ट्याक्सेसन लको फर्मेसन हुन्छ। कानुनलाई कानुन जसरी पढेन भने त्यो चाहिँ समस्या आउँछ। जस्तो अब तपाईँले अकाउन्टिङ जान्नु भएन भने, अकाउन्टिङ नै आउँदैन भने ट्याक्सेसन आउँदैन, फन्डामेन्टल कुरा चाहिँ त्यो। र इफ यु अन्डरस्ट्यान्ड, जस्तो तपाईँहरूले हेर्नुभयो भने आयकर ऐनको दफा 22 र नियम 8 सँगै राखेर अध्ययन गऱ्यो भने आयकर ऐनले भनेका कुराहरू चाहिँ छन् आयकर ऐन अनुकूलै हुन्छ, आयकर ऐनले नभनेका कुराहरूमा अहिलेको प्रचलित लेखामान लागू हुने भनेर लेखा छ। लेखि त्यो लेखिसकेपछि आयकर ऐनको अभिन्न अङ्ग चाहिँ लेखामान हो, तर लेखामान अभिन्न अङ्ग हो भन्नेमा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड वा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डलाई चाहिँ अभिन्न अङ्ग हो भन्नेमा चाहिँ ट्याक्स लले स्पष्ट भनेका कुराहरूमा फेरि फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड लिएर आएर मान्छेलाई अप्ठ्यारो पार्ने वा अनावश्यक तर्क गर्ने, त्यसलाई म कुतर्क भन्छु, कुतर्क गर्ने काम चाहिँ गर्न हुँदैन। भनेपछि फन्डामेन्टली ट्याक्स भनेको चाहिँ दुईवटा चिज हो, एउटा ल हो, अर्को चाहिँ अकाउन्ट्स हो। अकाउन्ट्स मात्रै जानेर पनि ट्याक्स जानिँदैन, ल मात्रै जानेर पनि ट्याक्स जानिँदैन, दुवैको ब्लेन्डिङमा मात्रै ट्याक्स आउँछ। अब स्टुडेन्टलाई ट्याक्सेसनमा किन समस्या पऱ्यो भन्दा चाहिँ ललाई ल जस्तो नपढेपछि अनि समस्या हुन्छ कि। लमा के हुन्छ भन्दा, लको सर्टेन इन्टरप्रिटेसनका थ्योरिजहरू हुन्छन्। जस्तो लमा कतिपय अवस्थामा गर्न हुन्छ भनेर भन्यो भने गर्न हुन्छ, कति अवस्थामा गर्नु हुँदैन भनेर भन्यो भने गर्न हुँदैन, कहिले काहीँ सक्नेछ भन्यो भने सक्नेछ नै हो, त्यो भनेको मे भइहाल्यो, पर्नेछ भनेपछि पर्नेछ हो। अब पर्नेछ भनेर लेखेको टर्म पनि नपढ्ने, सक्नेछ भनेको टर्म पनि नपढ्ने, र वाको डिफेन्स पनि नपढ्ने, अनि त्यसपछि आएर चाहिँ होइन मलाई त सबै आउँछ भनेर भ्रम पालेर बस्ने समस्याले पनि खासमा चाहिँ ट्याक्समा समस्या हुने हो। र क्याट्रीको स्टुडेन्टको त ट्रुली भनौँ, मेरो आफ्नो एक्सपिरियन्स चाहिँ आई डोन्ट वान्ट टु टिच क्याट्री स्टुडेन्ट। वाइ, म किन पढाउन चाहन्न क्याप थ्री स्टुडेन्टलाई भन्दा चाहिँ, त्यो क्याप वान पास गरेर आएको स्टुडेन्टलाई पढाएको जस्तो हेर बाबु नानी यो पर्सन भनेको यो हो, त्यसपछि आएर रेसिडेन्ट पर्सन भनेको यो हो, यो यस्तो हुन्छ भनेर पढाउने जस्तो एक्सपेक्टेसन चाहिँ क्याप थ्रीको स्टुडेन्टलाई राखिँदैन।
जब मैले चाहिँ स्टुडेन्टलाई पर्सनको डेफिनेसन इन्कम इयरको डेफिनेसन नै पढाउनु पर्छ भने त्यो स्टुडेन्ट क्याट थ्री चाहिँ कसरी आयो भने फर्स्ट क्वेसनमा है फर्स्ट क्वेसन त्यो हिसाबले चाहिँ नर्मल्ली के हो भन्दा वर्किङ लेभल नलेज भइसकेपछि एक्सपर्ट लेभलमा के हुनुपर्छ भन्ने तरिकाले हाम्रो साथीहरूले क्याप थ्रीको स्टुडेन्टहरूले चाहिँ सोच्नु भएको छैन. पहिला चाहिँ म वर्किङ लेभल नलेज जानेको मान्छे हो, मलाई एउटा लेभलमा ट्याक्स आउनुपर्छ भन्यो भने मात्रै ट्याक्स आउँछ. त्यो हिसाबले आउनु पऱ्यो क्या सबैभन्दा पहिला. अनि अर्को कुरा चाहिँ करमा समस्या हुनुको अर्को मेजर रिजन चाहिँ के भन्दा म के भन्दै गर्छु भन्दा तपाईँसँग र मेटेरियल छैन भने फिनिस प्रोडक्ट बन्दै बन्दैन क्या. तपाईँले कुनै वस्तुको उत्पादन गर्नु पऱ्यो भने सबैभन्दा पहिला तपाईँसँग के चाहिन्छ भन्दा त्यसको र मेटेरियल, अक्जिलरी र मेटेरियल, लेबर, ओभरहेडका मिक्सरहरू सबै भइसकेपछि, प्लान्ट मेसिनरीहरू सबै भइसकेपछि बल्ल त्यो र मेटेरियलबाट चाहिँ फिनिस प्रोडक्ट आउँछ. फिनिस प्रोडक्ट चाहिँ हाम्रो एक्जामिनेसनमा गएर लेखिने चिज हो. हाम्रो साथीहरूले के गर्नुपर्छ के गर्नुहुन्छ भने चाहिँ दे डोन्ट नो द र मेटेरियल एट अल. म मेरो आफ्नै एक्सपिरियन्स अहिले सेयर गरौँला स्टुडेन्टसँग भएको कन्भर्सेसन प्लस फाइनल्ली के क्वेसन सोधेँ भन्ने कुरा. र मेटेरियल चाहिँ स्टुडेन्टसँग छँदै छैन अनि दे आर गोइ लुक मुभिङ आफ्टर वा रनिङ आफ्टर द फिनिस प्रोडक्ट. फर इक्जाम्पल अकाउन्टिङको फन्डामेन्टल कन्सेप्ट आउँदैन, अकाउन्टिङको सबैभन्दा गाह्रो हिसाब चाहिँ गर्नु परेको छ. एक्जाममा त्यस्तो एकदमै धेरै गाह्रो हिसाब आउँदैन, एकदम फन्डामेन्टल क्वेसन सोधिन्छ स्टुडेन्टले. अडिट, वाट इज अडिट, फन्डामेन्टली अडिट भनेको के हो, अडिटिङ स्ट्यान्डर्ड भनेको के हो भन्ने कुराको चाहिँ कुरै थाहा छैन. त्यसपछि के भयो, अडिटमा पनि ठ्याक्कै त्यही समस्या छ. अनि फाइनली के भयो, स्टुडेन्ट फेल भयो अनि मैले त 100 मार्क्स लेखेको थिएँ, फेल भएँ, आइकेनले मलाई फेल गरिदियो. ल लमा त घोक्नु पऱ्यो नि, जे लेखाएको छ त्यही हो, उपाय छैन. त्यसले जे लेखाएको छ त्यो बाहेक राम्रो राम्रो उपाय छैन. अब लमा नघोकिसकेपछि सकियो. अब फाइनेन्स भनेको के हो भन्दा फाइनेन्समा पनि फन्डामेन्टल कन्सेप्टहरू त छन् नि त. किन, वाइ इज फाइनेन्स एन्ड अकाउन्ट डिफ्रेन्ट? क्यास फ्लो त अकाउन्ट्स पनि पढ्नुपर्छ, फाइनेन्स पनि पढ्नुपर्छ, एउटै त हो कुरा. भनेपछि अकाउन्ट्स पढ्दा क्यास फ्लो पढे पनि भयो, फाइनेन्स पढ्दा पढे पनि भयो. अब म दुवैतिर फरक फरक तरिकाले पढिरहेको छु. कस्ट अकाउन्टिङकै सर्टेन अप्लाई गर्ने चिजहरू हो नि त, तर त्यो के हो, म्यानेजरियल डिसिसन मेकिङ भनेर पढ्नु पऱ्यो नि त. अनि ट्याक्समा पनि ठ्याक्कै समस्या त्यही हो, र वा नपढ्ने लगायतका कुराहरू जुन बेसिक लको प्रोभिजनहरू छ त्यो मेमोराइज नभइन्जेलसम्म चाहिँ कसैलाई केही पनि आउँदैन. इफ यु डो नट मेमोराइज द फन्डामेन्टल प्रोभिजन्स, अल प्रोभिजन्स, त्यतिन्जेलसम्म केही पनि आउँदैन. पहिला प्रोभिजन घोक्नुहोस्, प्रोभिजन घोकिसकेपछि अनि बल्ल के आउँछ भन्दा चाहिँ त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा आउँछ. अब प्रोभिजनै थाहा छैन, इन्टरप्रिटेसनमा कुदेपछि नो वान क्यान डु एनिथिङ एट अल के. अनि एक्जामिनेसनमा गएर के गर्ने, प्रोभिजनै थाहा छैन, एप्लिकेसनमा गर्दा काम छैन नि त. सेल्सलाई इन्कममा इन्क्लुड गर्नुपर्छ भन्ने थाहा पाएन, सेल्स इन्कममा इन्क्लुड हुन्छ, त्यही नै हो. यो त्यही त प्रब्लम त तपाईँले फ्याट्टै सबै भनि नै हाल्नुभयो होइन. अब तपाईँको चाहिँ एक्सपिरियन्स त सेयर गर्छु भन्नुभएको छ नि सर, यो टिचर यो पढाउँदाखेरि जस्तो एउटा एक्सपिरियन्स चाहिँ मैले अघि जुन सेयर गर्छु भनेर भने, एक्सपिरियन्स कस्तो हो भन्दा चाहिँ एकजना स्टुडेन्टले मलाई मेसेज गर्यो, वाट आई एक्सपेक्टेड अफ यर क्लास आई कुड नट गेट भनेर. मैले तपाईँको क्लासमा जे एक्सपेक्ट गरेर आएको थिएँ केही पनि पाइनँ भनेर. अनि मैले के गरेँ, पहिला थ्योरी अनि त्यसपछि थोरै प्र्याक्टिकल. म चाहिँ ट्याक्सेसनलाई थ्योरी सब्जेक्ट भन्छु, अब यो माइडन हो, सबैजनाले किन प्र्याक्टिकल हुन्छन् किन हिसाबको पछाडि कुद्छन् त्यो चाहिँ मलाई थाहा छैन. म चाहिँ प्रियरली थ्योरी भन्छु, अहिले एक्सपेक्टेसनमा त्यो किन थ्योरी भन्छु भन्ने कुरालाई एक्सप्लेन गरौँला. अनि त्यति भनिसकेपछि म तपाईँलाई चाहिँ ट्याक्सको सबै प्रोभिजन आउँछ भनेर मैले पनि सोधेँ, आउँछ भन्ने कुरा आयो. वान फाइन डे अब प्र्याक्टिकल त सुरु भयो. सुरु भइसकेपछि मैले के भने भन्दा, सहकारीको करको केसमा गाउँपालिकामा आधारित सहकारी छ भने कर लाग्दैन, नगरपालिकामा छ भने 5% लाग्छ, महानगरपालिकामा छ भने 10%, उपमहानगरपालिकामा छ भने 7% कर लाग्छ. अब स्थान विशेषको आधारमा कर लाग्छ भनेर भने भनिसकेपछि त्यो कुरा चाहिँ मैले पहिल्यै एउटा क्लासमा चाहिँ ट्याक्स रेटको जुन क्लास हुन्छ त्यो क्लासमा, मेरो किताबमा हेर्नुभयो भने चाहिँ बिचतिर सुरु सुरुमै आउँछ, त्यो क्लासमा चाहिँ मैले भनिसकेको पनि थिएँ. र त्यसमा यो चाहिँ अघिल्लो वर्ष यस्तो थियो, अहिले यो चेन्ज भइसक्यो भनेर मैले स्टुडेन्टलाई भनिसकेको थिएँ. त्यो क्लास त्यो पार्टिकुलर स्टुडेन्टले एटेन्ड गरे पनि हो. फाइनली स्टुडेन्टले मलाई के सोध्यो भन्दा चाहिँ, सर कसरी चाहिँ त्यो 50% र 75% डिस्काउन्ट गर्दा 5-7% हुन्छ भन्ने क्वेसन आयो मलाई. अब भनेपछि द पर्सन वाज नट अपडेटेड विथ द लेटेस्ट प्रोभिजन र मैले पहिला पढाएको कुरा पनि उसले ध्यान दिएर सुनेन. यसको अर्थ के हो भन्दा चाहिँ, मैले पढाइरहेको छु वा मैले कराइरहेको छु भने त पक्का केही न केही भनेर त कराइरहेको हुन्छु नि त. अनि स्टुडेन्टमा के समस्या देखियो भन्दा, दे आर नट लिसनिङ वाट दे हेभ टु लिसन, दे आर नट रिडिङ वाट दे हेभ टु रिड. सबभन्दा पहिला त त्यो हिसाब गर्नलाई पनि ट्याक्सको रेट त याद हुनु पऱ्यो नि त. अनि रेट याद गर्नलाई के गर्ने भन्दा त प्रोभिजन मेमोराइज गर्ने, त्यो बाहेक त उपाय छैन. भनेपछि इफ यु नो द प्रोभिजन बाँकी सबै कुराहरू पनि आउँछ भन्ने कुरा चाहिँ मेरो त्यो द्याट वाज वान अफ द एक्सपिरियन्सेस. म अर्को एक्सपिरियन्स पनि सुनाउँछु आइकनको रिभिजन क्लास. यो सर एउटा एउटा यो ट्याक्क यो तपाईँको म बुकको कुरा पनि गरिहालौँ.
किनकि यो बुक पनि मैले आफै पनि पर्सनली पढाएको, जस्तै मलाई सायद अब यस्तो भन्न नसुहा होला तर टिचरले पढाएको, जुन टिचरले सबै राम्रै पढाउनु भएको थियो, नराम्रो पढाउनु भने होइन, तै पनि मैले टिचरले पढाएको भन्दा पनि त्यो बुक हेर्दाखेरि सर मैले सबभन्दा बढी अझ बुझेँ क्या सर, त्यो त्यहीबाट चाहिँ मजाले बुझियो क्या, र मेरो राम्रै भएको थियो क्याप्टनमा त्यो त्यो बुक चाहिँ, त्यो जस्तै नेपालमा त्यति राम्रो बुक चाहिँ छैन मैले आफूले बुझाए अनुसार, यो चाहिँ कसरी चाहिँ क्रिएट भयो सर, जस्तै किनकि पुरा डिस्क्रिप्सन सहित पुरै कन्सेप्ट सहित एकदमै त्यहाँ डिटेल एनालाइसिस छ, यो चाहिँ कसरी बन्यो सर, यसको बारेमा सानो भन्नु न। अब त्यसलाई चाहिँ बहु लाग्यो भन्नुपर्छ मान्छे, किन भन्दा यो आजको दिनको कुरा होइन, म सिए भएको मतलब मेम्बर भएको 3 वर्ष 2 वर्ष नपुग्दै किताब लेख्न थालेको हो, क्याट्री पास भएको 3 वर्षभित्र किताब लेख्न थालेर 1 वर्ष लगाएर किताब लेखेर त्यसपछि आफैले चाहिँ पब्लिस गर्ने लेभलमा पुग्ने भनेर चाहिँ, र त्यो बेलामा मेरो अफिसको पर्फर्मेन्स पनि नराम्रो थिएन, भनेको मतलब अफिसको पर्फर्मेन्स अहिले पनि नराम्रो छैन, अर्थात् मैले गरिरहेको काम गर्दा गर्दै बिहान पढाउँथेँ त्यसपछि दिनभरि अफिसको काम गर्थेँ, अफिसको काम सकिएन बेलुकासम्म पनि बसेर गरिरहेको काम गर्दा गर्दै चाहिँ साइड बाई साइड किताब लेखेँ। अब र लेख्ने बेलामा सिम्पल कुरा चाहिँ के भन्दा फन्डामेन्टल्ली जुन बेलामा हामीले पढ्थ्यौँ, अब आई क्यान चुज गरियो फर्चुनेटली अनफर्चुनेटली, म त फर्चुनेटली नै भन्छु होइन, जुन बेलामा हामीहरूले ट्याक्स पढ्यौँ, ट्याक्स पढ्ने बेलामा चाहिँ भवनाथ सरको बियर एक्ट मात्रै थियो, त्यो बाहेक अरू केही पनि थिएन, त्यो बियर एक्ट हो खासमा, भवनाथ सरको नभएर अरू कसैको भए पनि त्यो बियर एक्ट नै हो उनीहरूलाई चाहिँ, त्यो बियर एक्ट पढ्दाखेरि हामीलाई जुन सरले पढाउनुहुन्थ्यो उहाँले चाहिँ अलि राम्रो पढाउनुहुन्थ्यो, मैले मात्रै क्लासमा राम्रो फिल गरेँ, अब अरूले चाहिँ फिल गरेन, आई डोन्ट नो अब त्यो किन फिल गरेन, बट उहाँले जुन तरिकाले क्वेसन सोध्नुहुन्थ्यो, क्वेसनले चाहिँ एउटा लेभलमा चाहिँ कन्फिडेन्स दिन्थ्यो आउँछ कि आउँदैन भन्ने कुराको टेस्टिङ हुन्थ्यो, तर मेटेरियल त प्रोपर थिएन, मैले आफैले त बियर एक्टबाट पढ्नु पऱ्यो। साइड बाई साइड आइसी डिङ्डा होइन सरी, इन्डियामा एउटा किताब थियो, आई डोन्ट नो आउजाको किताब हो जस्तो लाग्छ मलाई, हामीले इन्डियाको इन्कम ट्याक्स 50 मार्क्स, नेपालको इन्कम ट्याक्स 40 मार्क्स र नेपालको भिएटी 10 मार्क्सको दिनुपर्थ्यो सी इन्टरमिडिएटमा, भनेपछि त्यो किताब पढ्ने बेलामा चाहिँ सडन कुराहरू के थियो भन्दा एकदम प्रोपरली एक्सप्लेन थियो, जस्तो तपाईँले मेरो किताबमा जानुभयो भने रेसिडेन्सियल स्टेटसको चाहिँ इफ अल द फलोइङ कन्डिसन्स आर सेटिस्फाइड अ नेचुरल पर्सन इज ट्रिटेड एज रेसिडेन्ट फर द ड्युरिङ द पार्टिकुलर इन्कम इयर भनेर लेखा छ, अर्थात् सबभन्दा अगाडि नै पढ्नुभयो भने वा पछाडि गएर चाहिँ इफ अल द फलोइङ कन्डिसन्स भनेर लेखा छ, कतै चाहिँ एउटा मात्रै कन्डिसन सेटिस्फाई हुन्छ भने इफ एनी अफ द फलोइङ कन्डिसन्स भनेर छ, त्यो काहीँ न काहीँबाट त इन्सपिरेसन आउँछ, इन्सपिरेसन कहाँबाट आयो भन्दा मैले त्यो सिए इन्टरमिडिएटमा जुन इन्डियन राइटरको किताब भएको थिएँ त्यहाँनिर चाहिँ त्यसरी नै सर्टकटमा ट्याक्क मिलाएर चाहिँ लेखिदिने कुरा हुन्थ्यो, अनि अर्को मैले आफैले प्र्याक्टिस पढ्ने बेलामा पनि म आफूले चाहिँ के गर्थेँ भन्दा एभ्रिथिङ आई कन्भर्ट इन्टु नम्बर, फर एक्जाम्पल इफ आई हेभ टु मेमोराइज समथिङ 3 कन्डिसन छ, सबभन्दा पहिला कन्डिसन कतिवटा छ 3 छ, 3 कन्डिसन भइसकेपछि के कन्डिसन हुन् अनि बल्ल मेमोराइज गर्ने, अर कि एन्ड एन्ड अर, सबभन्दा पहिला सम्झिने नै कति हो भन्दा कन्डिसन कतिवटा छ नम्बर 2 एन्ड अर, त्यो दुइटा पत्ता लगाउने अनि त्यसपछि बल्ल कन्डिसन मेमोराइज गर्ने, त्यसले गर्दा चाहिँ के दियो भन्दा मैले एक्जामिनेसनमा लेख्ने बेलामा नि कुनै एउटा कन्डिसन छुट्याएँ भने कति छुट्याएँ भन्ने कुरा चाहिँ थाहा पाएँ नि त, मलाई त नम्बर सबभन्दा पहिला चाहिँ मैले नम्बरलाई मेमोराइज गर्थेँ, अर्थात् मेरो किताबमा हेर्नुभयो भने नर्मल्ली त्यो नम्बर चाहिँ धेरै नै फोकस छ कि, देयर आर 5, देयर आर 6, देयर आर 7, देयर इज 1, 2 भन्ने कुराहरू आउँछ कि, देयर आर 2 फन्डामेन्टल कन्सेप्ट होइन, 11 पेमेन्ट छ, मैले पढाउने बेलामा त्यही भन्छु, सेक्सन 88 पढाउने बेलामा 11 पेमेन्ट्स कभर्ड बाई सेक्सन 88 भन्छु म, भनेपछि त्यो नम्बरमा चाहिँ म खेल्ने गर्थेँ र त्यो कुरालाई चाहिँ किताबमा लिएर आएको। अब अर्को किताब किताबमा चाहिँ किन त्यस्तो आयो वा किताब कसरी लेखियो भन्दा सबभन्दा पहिला चाहिँ म टेबल अफ कन्टेन्ट बनाउनेमा विश्वास गर्छु, पहिलो काम नै मैले के गरेको भन्दा 2014 अगस्तमा हो, अस्ति मात्रै अगस्तमा फेसबुकमा चाहिँ आइरहेको थिएँ मैले किताब लेख्न सुरु गरेँ है भनेर लेखाएको छु, 2014 अगस्तमा मैले एक दिन यसो सोचेँ, अब किताब लेख्छु त सोचिरहेको थिएँ, अलिअलि मेटेरियलहरू त पहिल्यै कलेक्टेड थियो, तर किताब आइकेनको किताब पनि नराम्रो छैन वा अरू टिचरहरूले लेखेको किताब पनि नराम्रो छैन, रिसोर्स मेटेरियलको आधारमा चाहिँ एकदमै पर्फेक्ट छ, तर त्यो किताब किन स्टुडेन्टलाई मन परेन भन्दा चाहिँ बिकज द फ्लो अफ द बुक ह्याज नट बिन मेन्टेन्ड भन्ने कुरा चाहिँ मैले आइडेन्टिफाई गरेँ, किताबको जुन तल्लो लेभलबाट जानुपर्छ फ्लोहरू त्यो मेन्टेन भएन, अनि अर्को चाहिँ अलिकति भेग बनाएर प्रेजेन्ट गरियो भन्ने तरिकाले मैले के सोचेँ भन्दा चाहिँ इफ एक पेजको एउटा सब च्याप्टर भयो भने त स्टुडेन्टलाई पढ्न अल्छी लागेन नि त, त्यो एक पेज पढ्छ त्यो कन्सेप्ट बुझ्छ अनि त्यसपछि फेरि अर्को पेज पढ्छ अर्को कन्सेप्ट बुझ्छ बिस्तारै बिस्तारै बुझ्छ भन्ने तरिकाले चाहिँ च्याप्टर च्याप्टरभित्र सब च्याप्टरको कन्सेप्ट हाल्ने र सबभन्दा पहिला च्याप्टरको फ्लोलाई चाहिँ मैले के गरेँ म्यानेज गरेँ, टोटल 37 च्याप्टर पहिलोचोटिमा चाहिँ 36 च्याप्टर्समा मैले डिभाइड गरेको थिएँ त्यो बेलामा 2015 आएको किताब जुन 2020 चाहिँ कन्टिन्यू भयो, अहिले जानुभयो भने चाहिँ 50 च्याप्टरमा त्यो डेभलप भएको छ, जस्तो कि पहिला इन्कम इयरको कन्सेप्ट वा पर्सनको कन्सेप्ट चाहिँ सेपरेट च्याप्टरमा थिएन भने अहिले सेपरेट च्याप्टरमा छ, जुन जुन सब च्याप्टरहरू चाहिँ
इन्कम ट्याक्सको भनेर चाहिँ जुन जुन सब च्याप्टरहरू चाहिँ इन्डिपेन्डेन्ट च्याप्टर बन्न योग्य थिए त्यस्तै सब च्याप्टरलाई च्याप्टरमा कन्भर्ट गरिदिएको छ अहिले चाहिँ. र अहिले हेऱ्यो भने जस्तो डेप्रिसिएसनको च्याप्टर पल्टाएर यदि कसैले हेर्छ भने देयर आर 9 सब च्याप्टर्स इन डेप्रिसिएसन. भनेको मतलब जति पनि डेप्रिसिएसनको कन्सेप्टहरू छ 9 सब च्याप्टरमा डिभाइड गरिएको छ. पहिलो कुरा त त्यो च्याप्टर 24 सब च्याप्टर हो, त्यो सब च्याप्टरभित्र पनि सब च्याप्टर छ कि. तेस्रो कुरामा 9 पेज पढिसकेपछि नै डेप्रिसिएसनको सबै कुरा कभर भयो यदि कसैले थोरोली पढ्छ भने. मेरो जस्तो कि तपाईँले कस्टम्स र एक्साइजको किताब हेर्नुभयो भने त्यहाँ अथर्स नोट चाहिँ मैले नेपाली भाषामा लेखेको छु, अलिकति इन्फर्मली नै लेखेको छु. लेख्ने बेलामा फेरि मैले के लेखेको छु भन्दा यदि कुनै विद्यार्थीले तिनटै किताब थोरोली पढ्छ भने एक्जाम त पास गर्छ, तर भोलिको दिनमा प्र्याक्टिसमा गएर यदि कसैले प्र्याक्टिस गर्न चाहन्छ भने त्यो बेला पनि यो किताबले चाहिँ एकदमै सपोर्ट गर्छ भनेर मैले च्यालेन्जै गरेको छु. किताबमा मिस्टेक हुँदैन चाहिँ म भन्दिनँ, देयर मे बी फ्याक्चुअली होस्, कतिपय कुराहरू टाइपोहरू मैले भेटिसकेको छु होइन, मैले अपडेट गरिसकेको छैन, दुई चारजनाले सोधौँ अनि अपडेट गरिदिउँला भन्ने छ. मैले त्यो सेपरेट पेज बनाएर राखिसकेँ होइन, त्यो काहीँ न काहीँ त त्यो पब्लिस गर्नुपर्छ नि त. अब कसैले नि भेटेन भने के गर्ने भन्दा एक हप्ताको दौरानमा हालिदिन्छु म कतै न कतै. अब फेरि मलाई त्यो बिग्रिसकेपछि लाज पनि लाग्दैन, बिग्रियो भनेर एक्सेप्ट गर्न चाहिँ लाज लाग्दैन होइन. बिग्रिन त बिग्रिन सक्छ, तर त्यसलाई एक्सेप्ट गरेर फेरि चेन्ज गर्नुपर्छ, सबैको एक्सेसमा पुऱ्याइदिनुपर्छ भन्ने कुरा नै हो. भनेपछि ओभरअलमा हेर्ने भने त्यो तरिकाले त्यो बेलामा किताब लेखियो. भिएटीको रिजनले गर्दा चाहिँ मलाई अलिकति गाह्रो परेको थियो किताब त्यो बेलामा किताब ल्याउनको लागि. तर भिएटीमा पनि के भयो भन्दा चाहिँ भिएटीको एक्ट जुन छ एक्टकै फ्लोमा किताब जाँदाखेरि त लजिकल सिक्वेन्समा त्यो आफै हुँदो रहेछ भन्ने कुरा जुन दिन थाहा भयो त्यो दिनमा चाहिँ ओके बुक बन्यो भन्ने कुरा आयो. त्यसरी यो किताब बनेको त्यो खासमा चाहिँ अब त्यो बौलाकै भन्नुपर्छ खासमा भन्यो भने त्यो बेलामा होइन. त्यही त अब यो चाहिँ हाम्रो भ्युअर्सहरूलाई चाहिँ भर्खरै भर्खरै सरको हाम्रो नयाँ किताब पनि आएको छ, तपाईँहरूले चाहिँ यो डिटेल्सहरू चाहिँ हाम्रो यो टेलिग्राम अथवा कतै त्यहाँबाट तपाईँहरूले पाउनुहुनेछ. तपाईँहरूले यु क्यान टेक इट, यु क्यान बाई इट होइन त्यो ठाउँबाट. र अर्को कुरा सर, यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा मलाई चाहिँ यो स्टुडेन्टहरूले सोध्नु भने साथीहरूले नै, यो चाहिँ टिचर भिन्न भिन्नै हुँदाखेरि उनीहरूको कन्सेप्ट पनि ट्याक्सेसनमा कहिले काहीँ भिन्न भिन्नै हुन थाल्यो, अब कसलाई चाहिँ पत्याउने भन्ने कुरा आउनु थाल्यो सर, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर? यसमा सिम्पल कुरा के हो भन्दा टिचरहरूले के फलो गर्छन् भन्ने कुराले एउटा कुरा भर पर्छ. अर्को जुन कुरामा कन्सेन्सस छ त्यसमा टिचरहरूमा भिन्नता आउँदैन, इन्टरप्रिटेसनमा भिन्नता आउँदैन. म स्टुडेन्ट हुँदा कसरी सोच्थेँ भन्ने कुरा म सेयर गर्छु. मैले जस्तो किशन जोशी एकजना टिचर भयो होइन, अर्को म आफै टिचर भएँ, अने मैले म आफै स्टुडेन्ट भएँ वा भनौँ, एकजनाको स्टुडेन्ट आएर क्वेसन सोधेँ किशन जोशीलाई भन्दा एउटा एन्सर भन्यो, मैले चाहिँ अर्को एन्सर दिएँ भने म के भन्थेँ भन्दा देयर माइट बी द पोसिबिलिटी अफ थर्ड एन्सर भन्थेँ क्या. भनेको मतलब दुवैजनाले लजिकल कुरा त गरिरहेछन् नि त, लजिकल कुरा दुइटैले गरिरहेछन् भने त तेस्रो एन्सर पनि करेक्ट हुनु पऱ्यो नि त. भनिसकेपछि के हो भन्दा टिचर टिचरको भिन्नता चाहिँ एउटा टिचरको लेभल अफ एक्सपिरियन्सले पनि भिन्नता आउन सक्छ. त्यो बेलामा कहिलेकाहीँ टिचरहरूले कन्फिडेन्टली रङ बोल्या हुनसक्छ होइन. एउटा इक्जाम्पल के हो भन्दा मूल्यवृद्धि करको दफा 8 उपदफा 3 अन्तर्गत तिरेको भ्याज चाहिँ क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन भनेर आउनसक्छ. त्यो बेलामा म के भन्छु, क्रेडिट क्लेम गर्न पाइँदैन. लले के भन्छ, क्रेडिट क्लेम गर्न पाइँदैन. ट्याक्स अफिसले के भन्छ, क्रेडिट क्लेम गर्न पाइँदैन. तर अब जसले चाहिँ सेक्सन 17 डेप्थमा पढाएको छैन र त्यस्तो मान्छेले यदि भिएटी पढाइरहेको छ भने उसले के भनिदिन सक्छ भन्दा क्रेडिट क्लेम गर्न पाइन्छ भनेर भन्न सक्छ. तर अब मेरै किताब हेर्नुभयो भने चाहिँ त्यो क्रेडिट क्लेम गर्ने बारेमा चाहिँ पहिला इन्भोइस क्रेडिट हो, इन्भोइस भएन भने क्रेडिट क्लेम गर्न पाइँदैन, इन्भोइस छ भने क्रेडिट क्लेम गर्न पाइन्छ. तर इन्भोइस नभएको बेलामा क्रेडिट क्लेम गर्न पाइने चाहिँ एक्सेप्सन छ, यो एक्सेप्सनभित्र चाहिँ पऱ्यो भने पाइन्छ नभए पाइँदैन भन्ने कुरा चाहिँ क्लियरली यो पालिको किताबमा चाहिँ त्यो कुरा अपडेट देख्न पाइन्छ. भनिसकेपछि अब कन्क्लुजन निकाल्ने बेलामा पनि के भयो भन्दा चाहिँ इन्भोइस छैन भने क्रेडिट क्लेम गर्न पाउने एक्सेप्सनल केस हो, त्यो एक्सेप्सनल केसभित्र भयो भने क्रेडिट क्लेम गर्न पाइन्छ नभए पाइँदैन, 8 त्यो एक्सेप्सनल केसमा परेन त्यही भएर पाइँदैन भन्ने कन्क्लुजन चाहिँ स्टुडेन्टले पढेर कन्क्लुजन निकाल्न सक्छ. अब ट्याक्स ल अघि सुरुमै आएको थियो, किन गाह्रो छ ट्याक्स ल भन्दा यी यसरी पढेर 10 मन्थन गरेर चाहिँ अनि फाइनल्ली कन्क्लुजन निकाल्नु पर्ने भएर पनि ट्याक्स ल अलिकति गाह्रो हुनुको रिजन चाहिँ त्यो पनि त्यो मत भिन्नता त भइ नै हाल्छ यदि कन्सेन्सस छैन भने. हजुर सर, स्वाभाविक हो र सबैजना करेक्ट हुन्छ. हजुर. अनि एउटा अर्को छ सर, यो जस्तै अब ट्याक्सेसन त चेन्ज भएको भए हुन्छ, वर्ष वर्षै हाम्रो नयाँ बजेट भाषण हुने बित्तिकै अझ चेन्ज भइहाल्छ. यो कुरालाई चाहिँ कसरी अब कोप गर्ने अथवा कसरी यसलाई चाहिँ ठ्याक्क त्यही अब त्यसलाई कसरी चाहिँ अपडेट रहिरहने भन्ने कुरा चाहिँ यसमा सामान्य कुरा चाहिँ के हो भन्दा सबभन्दा पहिला फन्डामेन्टल कुराहरूमा चाहिँ मेमोराइज गर्नु पऱ्यो भन्छु. पहिलो प्रोभिजन चाहिँ सबै कुरा याद हुनु पऱ्यो. एउटा इयरको ट्याक्स ल बेस भइसकेपछि चेन्जहरू चाहिँ मोरलेस याद हुन्छ कि, किनकि चेन्ज कहाँ हुन्छ भन्दा या त दफा 11 चेन्ज छ, या त दफा 87, 88, 89, 90 चेन्ज छ, 92 चेन्ज छ, या त 95 चेन्ज छ, या त अनुसूची 1 चेन्ज छ. नर्मली त्यो बाहेक अन्त चेन्ज छैन. तपाईँले हेर्नुभयो भने
नर्मल चेन्जेसहरू त्यहाँ हो. अब कतै कतै चाहिँ म्याथ थप्नु पऱ्यो भने चेन्ज छ. जब 47 कमा पुवर परारसम्म के थियो भन्दा कमर्सियल ब्याङ्कले फाइनेन्स कम्पनी अक्वायर गर्यो भने पनि ट्याक्सको बेनिफिट दिन्थ्यो भने अहिले कमर्सियल ब्याङ्कले कमर्सियल ब्याङ्क नै अक्वायर गर्नुपर्ने, फाइनेन्स कम्पनीले फाइनेन्स कम्पनी नै अक्वायर गर्नुपर्ने भनेर प्रोभिजनहरू आएको छ. भनेपछि तपाईँले अब के हो भन्दा ए यस्तो गरेछ भनेर याद गर्न छ, त्यो मोरलेस याद भइ नै हाल्छ कि. त्यो अपडेट हुनलाई केही पनि गाह्रो हुँदैन. तर अपडेट हुनुभन्दा अगाडि फन्डामेन्टल मतलब एउटा इयरको चाहिँ ट्याक्स ल कम्प्लिटली मेमोराइज चाहिँ हुनु पऱ्यो. फर्स्ट थिङ इज मेमोराइज द प्रोभिजन एज इज वेयर इज. त्यसपछि बल्ल बाँकी कुराहरू अपडेसनका कुराहरू आउँछन्. अब मोस्ट इम्पोर्टेन्ट क्वेसन सर, यो ट्याक्समा मार्क्स किन आउँछ, कम आउँछ हाम्रो, गर्नु त सबै गरे आउँछौँ हामीले भन्ने कुरा धेरैको खुल्छ, तर यसमा चाहिँ अब चेकिङ कसरी हुन्छ भन्ने कुरा पनि धेरैको अलिकति यो चासोको विषय हो कि सर. यो चेकिङ कसरी हुन्छ भन्ने कुरा चाहिँ आइकनको आइकनलाई भर पर्ने भयो होइन. आइकनको पेपर चेक गर्नेले कसरी गर्छन् भन्ने कुराहरू भयो. अब कसैले एन्सर सिट हेरिरहेको छ भने ठ्याक्कै देख्ला पनि पेपर चेकिङ कसरी हुन्छ भन्ने कुरा. अब मैले चाहिँ पेपर चेक गर्दिनँ, चेक नगर्ने हिसाबले अब यसो दाई भाइहरू जो जसले चाहिँ पेपर चेक गर्नुहुन्छ उहाँहरूसँग सोध्नु पऱ्यो भने चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दा विद्यार्थीले लेख्दै लेख्दैन म कसरी मार्क्स दिउँ भनेर भन्नुहुन्छ. अब विद्यार्थीले के भन्छन् भन्दा मैले त 100 मार्क्स लेखेकै थिएँ, यो सरले मलाई मार्क्सै दिएन, यो चाहिँ अन्याय भयो भनेर भन्छ. त्यो दुवै तरिकाबाट हेर्दा अनि अहिले चाहिँ 7,000 तिरेर भयो भने पेपर हेर्न चाहिँ पाइन्छ कि, म किन फेल भएछु भनेर पत्ता लगाउन चाहिँ पाइन्छ होइन. पेपर हेर्ने नै भइसकेपछि आइकनले फेल गर्दैन भन्ने कुरा चाहिँ सबैले बुझ्नु पऱ्यो. एक नम्बर चाहिँ होइन, वा आइकनले पास गराउँदैन भन्ने कुरा नि बुझ्नु पऱ्यो कि, किनकि पेपर हेर्न पाइसकेपछि पास गराएको पनि देखिन्छ, फेल गराएको पनि देखिन्छ. अनि त्यो सिम्पल पेपर हेर्न पाइसकेपछि चाहिँ आइकनले फेल गराउँदैन वा पास गराउँदैन भन्ने कुरा चाहिँ बुझिदिनु पऱ्यो. र एन्सर लेख्ने स्किलमा पनि धेरै कुरा डिपेन्ड गर्छ. अब कहिलेकाहीँ एक्जामिनरको बिचको कन्सेन्ससमा स्टुडेन्ट भिक्टिम भन्ने कुराहरू पनि आउन सक्छ, किनकि इन्टरप्रिटेसन क्लियर नभएको कुरामा क्वेसन सोधिदियो भने त्यो कुन तरिकाले ती पार्टिकुलर एक्जामिनरहरूले कन्सेन्सस निकालेर एन्सर चेक गर्यो भन्ने कुराले नि भर पर्न सक्छ. तर मोर अफन चाहिँ स्टुडेन्टको राइटिङ प्याटर्नले र लामो लेख्ने जुन छ नि नेपालीमा विवेचनात्मक उत्तर याद छ होला, म एकदम सजिलो इक्जाम्पल दिन्छु. मेरो वर्षौँदेखिको इक्जाम्पल हो त्यो, 2012-13 इक्जाम्पल हो. सर्टकट एन्सर नलेख्ने, चाहिने कुरा नलेख्ने, नचाहिने कुरा चाहिँ यति गफ लेखिदिने कि यु क्यान नट इमेजिन. क्या पढ्दाखेरि त्यो एक्जामिनरलाई नि अल्छी लाग्छ कि एउटा वर्ड मार्क्स दिनुपर्ने सिचुएसन आउन पनि सक्छ कि. भनेपछि अब राइट सर्ट नोट्स अन पर्सन भनेर लेखेर आएको छ ट्याक्समा. पर्सन भनेको के हो, नेचुरल पर्सन र इन्टिटी हो. इन्टिटी भनेको के हो, यो हो. नेचुरल पर्सन नि भनेको यो हो. अब टोटल कति मार्क्सको छ, 2 मार्क्सको छ भने 2 मार्क्सलाई पुग्ने गरेर त लेखिदिनु पऱ्यो. त्योभन्दा धेरै अब पर्सन त नेचुरल पर्सन पनि हुन्छ, आर्टिफिसियल पर्सन पनि हुन्छ. पहिल्यै रिस उठिसक्यो कि एक्जामिनरले, यो आर्टिफिसियल पर्सन कहाँबाट आयो, लले त इन्टिटी बनाएको छ, स्टुडेन्टले पढेन क्या. अब होइन, सिम्पल कुरा हो नि त त्यो. अब मैले नै पेपर चेक गर्न बसेँ भने मलाई त रिस उठ्यो, मलाई त ट्याक्स आउँछ. ट्याक्स नआइकन त पेपर चेक गर्न त म जान्न, वा जो पनि एक्जामिनर छ त्यसलाई त ट्याक्स आउँछ, जाँदैन. त्यहाँ आर्टिफिसियल पर्सन लेखिदिइसक्यो. अब त्यसपछि अनि अब पार्टनरसिप ट्रस्ट कम्पनी, त्यसपछि आएर यो भनेर 7-8 कुरा खुल्लो लेखिदियो त, 6 कुरा, 5 कतिवटा छ, 5 छ ठ्याक्कै. त्यो सरर लेखिदियो त भइहाल्यो नि, त्यो पनि लेखेको छैन. कहाँ भाङ्गटिङ्ग पारिसक्यो, दिमाग खराब बनाइसक्यो. अब त्यो यसले पढाएको छैन भने कुरा सुरुमै देखिसक्यो क्या एन्सरबाट. त्यसपछि अब काउन्ट गऱ्यो, नम्बर त पुग्दैन के अरे, किनकि मार्क्स दिने बेलामा त, अब्जेक्टिभ मार्क्स दिने बेलामा जहिले पनि के हुन्छ, 3 कन्डिसन छ, एन्ड कन्डिसन छ, एउटा कन्डिसन छुट्यायो 0. 3 कन्डिसन छ, अर कन्डिसन छ, अर लेख्न जान्यो, 3 कन्डिसन लेख्यो, फुल मार्क्स नभए डिभाइडेड बाई 3. अर कन्डिसन हुँदा त डिभाइड बाई 3 गर्नु पऱ्यो नि त, अब 3.5 मार्क्स छ भने डिभाइड बाई 3.83 आउला होइन. अनि त्यसपछि 3 कन्डिसन छ अनि माथि लेख्यो, इफ द फलोइङ कन्डिसन्स आर सेटिस्फाइड, अर लेख्या हो कि एनी लेख्या हो थाहा छैन, तल गएर अर पनि लेखेन, अब मार्क्स कहाँ दिनु. भनेपछि अब स्टुडेन्टलाई लाग्छ मैले त 3 कन्डिसन लेखाएको छु यार, यो 2.5 मा 2.5 आउनुपर्ने, 3 मा 3 आउनुपर्ने, 5 मा 5 आउनुपर्ने, मार्क्स आउँछ 0. किन आयो भन्दा बिकज आई डोन्ट नो वाट हेभ आई रिटन. चाहिने कुरा के हो भन्ने कुरा चाहिँ जानिनँ कि. अनि पेपर चेक गर्ने बेलामा एकदमै अब्जेक्टिभली पेपर चेक हुन्छ आइकनमा भन्छन् है. अब अब्जेक्टिभली भनेको के भन्दा, अघि मैले एक्सप्लेन गरिहालेँ, मैले पेपर चेक गर्नु पऱ्यो भने के गर्छु, इफ देयर आर 3 कन्डिसन्स 3 मार्क्सको छ, डिभाइड बाई 3 गर्छु, 1 मार्क्स दिन्छु क्या. अब कहिलेकाहीँ क्वेसन कस्तो सोध्छ आइकनले भने, जस्तो म इन्टर्नल एक्जाममा त पेपर चेक गरिरहेको हुन्थेँ नि त उसको ट्युसन सेन्टरहरूको इन्टर्नल एक्जाममा चाहिँ. अब क्वेसन मैले के सेट गरेँ, फर इक्जाम्पल एउटा इक्जाम्पल दिउँ नि त भ्याटको, राइट द प्रोभिजन्स रिगार्डिङ क्यान्सिलेसन अफ रजिस्ट्रेसन भन्ने क्वेसन आयो. प्रोभिजन्स आयो है, प्रोभिजन्स आएपछि 2 छ, एउटा कन्डिसन छ, अर्को प्रोसिजर छ. भनेपछि प्रोभिजन अनुसार के गर्नु पऱ्यो, कन्डिसन पनि लेख्नु पऱ्यो, प्रोसिजर पनि लेख्नु पऱ्यो. अब आइकेनले क्वेसन चाहिँ के सोध्यो भन्दा, वाट आर द प्रोसिजर्स रिगार्डिङ क्यान्सिलेसन अफ रजिस्ट्रेसन भनेर लेख्यो. क्वेसन के सोध्यो, प्रोसिजर्स रिगार्डिङ क्यान्सिलेसन अफ रजिस्ट्रेसन.
स्टुडेन्टले एन्सर के लेख्थ्यो, कन्डिसन लेख्थ्यो, सातवटै कन्डिसन, मार्क्स आयो आएन नि। भनेपछि सबभन्दा पहिला त क्वेसनको रिक्वायरमेन्ट के हेर्नु पऱ्यो नि त, रिक्वायरमेन्ट अनुसार एन्सर ड्राफ्टिङ हुनु पऱ्यो नि त। मलाई कन्डिसन आउँछ भन्दैमा कन्डिसन लेखेर त भएन नि त। भनेपछि मेन कुरा चाहिँ के हो भन्दा क्वेसन थोरोले नपढ्ने, अनि सब्जेक्टहरूको पनि कम्प्लिट प्रोभिजनहरू थोरोले नपढ्ने, त्यसपछि भाफादार एन्सर लेख्ने, सकेसम्म 100 मार्क्सको एटेम्प्ट गरौँ, 100 मार्क्सको एटेम्प्ट गरेपछि म पास हुन्छु भन्ने भ्रम पाल्ने, र त्यो नेपालीको जुन त्यो 8-9 कक्षामा टिचरहरूले सिकाएको छ नि विवेचनाको, त 10 मार्क्सको सकेसम्म 3 पेज लेख्नु, 3 पेज नभए 2 पेज लेख्नु, 2 पेज नभए 1.5 पेज चाहिँ लेख्नु, त्यही पनि 10 मार्क्स नै दिँदैन है, अझै आयो 8 मार्क्स आउँछ। 5 मार्क्सको क्वेसन छ, माथि चाहिँ के गर्नु, रचनाकारको बारेमा लेख्नु, तल गएर कन्क्लुजन लेख्नु, बिचमा जे जे मन लाग्छ त्यही लेख्नुहोस्, त्यही पनि चिन्ता आउँछ। यो जुन सिकाएको छ द्याट इज रङ। अब के गर्नु पऱ्यो भन्दा कन्क्लुजन लेख्न जान्नु पऱ्यो क्या, लेन्दी एन्सर लेख्न पनि भएन, नचाहिने कुरा लेख्न पनि भएन, चाहिने कुरा छोड्न पनि भएन, त्यति भइसकेपछि अनि बल्ल मार्क्स आउँछ। र मेजर फेल हुनु वा थोरै मार्क्स आउनुको रिजन चाहिँ त्यो होला भन्छु है। मैले ओभरअल कुरा तपाईँले भन्न सक्नुभएको छ, मेजर रिजन पनि, र अब यी कुरा नगरेपछि राम्रो कसरी गर्ने भन्ने कुरा त्यहाँ पनि हाल्यो, अब ठ्याक्क नगरी होइन त्यो कुराहरू भयो। अब यी चाहिँ ट्याक्क पढाएको कुरा भयो। अब तपाईँका छेड हान्ने खतरा खतरा स्ट्याटस पनि देखेर आउँछ सर हामी, होइन म हेरेर हुन्छ खतरा खतरा लेख्नुहुन्छ। यो चाहिँ अब मेन कुरा चाहिँ यो अहिले एकदम इस्यु बनिरहेको छ, जुन एउटा चाहिँ मेम्बरसिपको कुरा छ, अनि एउटा चाहिँ यो छ, हजुर, छजना पाँचजना भन्ने कुरा छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ सर? अब मुख्य कुरा चाहिँ कसरी हेर्नुपर्छ भन्दा, जस्तो 83 जनामा पास हुनेमा पनि म त मेम्बरसिपवालाहरूतिर पनि गफ गरिरहेको हुन्छु होइन, 83 जनामा पास हुनेमा के छन् भन्दा 2016 रेगुलर पढेर फेल भएका मान्छेहरू छन्, हिजो 18 जना फेल पास भएको पनि हो नि त मेम्बरसिपमा होइन। र 18 जना पास भइसकेपछि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा, मेहनत गर्दा गर्दै फेल भएका स्टुडेन्टहरू थियो नि त, त्यो मध्येमा के भयो भन्दा जाँच दिएर अलिकति सजिलो क्वेसन आयो होला, वा क्वेसन त क्याट्रीको पनि एकदमै सजिलो थियो, पास क्वेसनै साह्रै है, आई डोन्ट नो किन फेल भयो चाहिँ, सबै पास क्वेसन आएको हो भनिसकेपछि अलिकति राम्रो एक्जाम दियो होला, नभए एक्जाम दिन साथ त पास भइ नै हाल्छन्। त्यो इन्स्टिच्युटको पोलिसी हो कि होइन भन्दा, पोलिसी के भन्नु, अब एक्जामिनरलाई अध्यक्षले पनि के भन्नुहुन्न, सेट गर्ने मान्छेलाई अध्यक्षले सजिलो क्वेसन सेट गर भन्नुहुन्न, एक्जामिनेसन कमिटीले पनि केही पनि भन्दैन, दिज आर द रुल्स फर क्वेसन सेटिङ भन्ने होला, त्यो रुलभित्र रहेर क्वेसन सेट गरेर त्यो क्वेसन पऱ्यो, क्वेसन परेपछि मार्क्स आयो। अब पास क्वेसन सधैँभरि हुन्थ्यो, अहिले पनि पास क्वेसन चाहिँ आयो, अहिलेसम्म भएको कुनै पनि क्वेसन चाहिँ आइकनमा नयाँ क्वेसन आएको मैले देखाएको छैन, तपाईँ आफैले विचार गर्न सक्नुहुन्छ, क्याट्री हेर्नुहोस् वा क्या सिएम मेम्बरसिप क्वेसन हेर्नुहोस्, पास क्वेसनै आउने हो। भनेपछि यसपालि स्टुडेन्टले अलिकति राम्रो गरे होइन, पास हुनलाई रहर थियो होला, राम्रो गरे, त्यही भएर 83 भयो। अब यता 6 जना किन भयो भन्दा, फेरि पनि मैले अघि भने एकचोटि गराउँदैन, फेल पनि गराउँदैन कि। अब हामीले के चाहिँ एक्सपेक्ट गर्नु भयो भएन भन्दा चाहिँ, मैले लेख्दा लेख्दै मार्क्स आएन किन आएन भन्दा चाहिँ, यु क्यान गो एन्ड कम्प्लेन आई क्यान अनकन्फिडेन्सियल बेसिस, मैले अडिटको एन्सर सिट हेरेँ, मलाई ठिक लागेको एन्सर लेखेको थिएँ, मलाई मार्क्स आएन, म के भनिदिन सक्छु त्यहाँ फर्म भरेर, मैले चाहिँ यस्तो यस्तो एन्सर लेखेको थिएँ, यसमा मार्क्स आएन किन आएन, अहिले त मैले केही पनि भन्न सक्दिनँ बिकज इट इज नट अ लिगल म्याटर, किनकि अदालतमा गएर मुद्दा हालेर मेरो पेपर रिचेक गर भन्न त पाउन्न, तर फर्दर पेपर चेकिङमा त आई क्यान बी एक्जामिनेस डिपार्टमेन्ट स्टुडेन्टको यो कम्प्लेन आएको छ त भनिदिन्छ नि, चेकिङ छ भने नभए के भन्दा एक इन्ट्रोस्पेक्ट त गर्नु पऱ्यो नि त, वाट इज माई प्रब्लम भन्ने कुरा। भनेपछि इन्स्टिच्युटले फेल पनि गराउँदैन, पास पनि गराउँदैन। अब छेड्ने, मैले छेड हान्ने भन्ने कुरा चाहिँ कस्तो भन्दा, म एउटा कुरा केमा चाहिँ बिलिभ गर्छु भन्दा, यदि 830 जना स्टुडेन्ट दिएकोमा 6 जना मात्रै पास हुन्छ भने त्यो इन्स्टिच्युटको फेलर हो क्या। इन्स्टिच्युटले के गर्नु पऱ्यो भन्दा, के चाहिँ सोच्नु पऱ्यो भन्दा, 830 जनामा 6 जना मात्रै पास हुन्छन् भने वाट इज द प्रब्लम विथ द इन्स्टिच्युट, यदि इन्स्टिच्युटमा प्रब्लम छैन भने वाट इज द प्रब्लम विथ द स्टुडेन्ट आइडेन्टिफाई गर्नु पऱ्यो नि त, इफ देयर इज प्रब्लम विथ द स्टुडेन्ट त्यसमा त वर्कआउट गर्नु पऱ्यो नि त। भनेपछि अब त्यो वर्कआउट गराएको छ कि छैन स्टुडेन्ट इन्स्टिच्युटले भन्दा, जहिले पनि पोलिसी डिसिजनहरूको चाहिँ लङ टर्म इम्प्याक्ट हुन्छ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, इफ देयर आर पोलिसी डिसिजन्स त्यसको जहिले पनि लङ टर्म इम्प्याक्ट हुन्छ, एकदमै लङ टर्ममा गएर पोलिसीले चाहिँ इम्प्याक्ट पार्छ। भनेपछि तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दा, यदि आज कोही स्टुडेन्ट फेल भयो भनेर कज एनालाइसिस इन्स्टिच्युटले गर्यो भने अबको 4-5 दिनपछि मात्रै त्यसको रिजल्ट देखिन्छ कि, किनकि यो त छुमन्तर त होइन, एकछिनमा त हुँदैन। भनेपछि इन्स्टिच्युटले 6 जना फेल भएकोमा पास भएकोमा 6 जना मात्रै पास भएकोमा एनालाइसिस त गरेर बसेको होला नि त, कारणले गर्दा 6 जना मात्रै पासपछि उसले अब त्यसमा वर्कआउट केमा गर्ने हो त भन्ने कुरा त उसले सोच्ला नि त। हामी त्यो तरिकाले पनि सोच्नु पऱ्यो क्या खासमा भन्यो भने, इन्स्टिच्युटले पहिलाभन्दा त अहिले धेरै खतरा काम गरेको छ नि त, हाम्रो पालामा त रिसोर्स मेटेरियल थिएन, एटलिस्ट अहिले त छ, अनि इन्स्टिच्युटले नदियोस्, हामी जस्ता मान्छेले दिएका त छौँ नि, त्यो पनि त रिसोर्स मेटेरियल हो, त्यो त इन्स्टिच्युटले दिएको हो नि त, म इन्स्टिच्युटबाट पास हुन्न थिएँ भने त आजको दिनमा रिसोर्स मेटेरियल आउँदैन थियो नि त। भनेपछि सबै कुरा इन्स्टिच्युटले दिन्छ भनेर सोच्न पनि भएन, तर मेटेरियल त अभाइलेबल नभएको होइन छ क्या,
पढ्नलाई चाहिँ के गर्नु पर्यो भन्दा राम्ररी पढ्नु पर्यो, इन्स्टिट्युटले पास चाहिँ गराउँदैन है मार्क्स थपेर, यति कुरा दिमागमा राखिसकेपछि सजिलो भयो। मेन कुरा चाहिँ त्यही हो। अब 83 पास भएकोलाई चाहिँ अन्डर इस्टिमेट वा ह्युमिलिएसन नगरौँ भन्छु म, किनकि 83 डिजर्भिङ नभइकन पास भएन नि। एटलिस्ट इन्डियामा यार 50% कटा र डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्स पास गरिरहेको मान्छे हो कि होइन, कर्पोरेट ल पनि पास गरे हो। भनेपछि यता आएर पास हुँदाखेरि के भयो भन्दा उहाँहरूले ओभियसली मेहनत गरेर त पास भएको हो। अब कति बेलादेखि अड्केर बसेको थियो, 18 पास हुँदा त रिस त उठाएको थियो होला नि त उहाँहरूलाई पनि, किनकि अब त्यही त कस्तो उताको पनि त्यही त धेरै देखिरहेको हुन्छ यो पेजहरूमा आजकल त झन् अब यो धेरै नै मिडियाहरूमा होइन। अब त्यत्रो सिए भएर आइसकेका दाईहरू सिनियर सरहरू यहाँ आएर बल्ल बल्ल पास भइरहेको हुन्छ, कतिपय कति टेन्सन हुन्छ उनीहरूलाई पनि, त्यसै जे मन लाग्यो त्यही लेखिदिइरहेको हुन्छन् होइन, कुरै नबुझेर। त्यो पनि उनीहरूलाई पनि कम त होला त, रिस पनि उठ्ला नि त किसिमले होइन। अब मेरो कुरा चाहिँ त्यही नै हो, एटलिस्ट त्यो के भन्छ अरे मान्छेको एउटा नलेज अनि अर्को चाहिँ सक्सेसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ कि मान्छेहरूले। उहाँहरू सक्सेसफुल हुनुभएको छ आजको दिनमा भने त दे आर डिजर्भिङ मान नि, त्यतिकै त त्यो बाँकी त फेल भएको छन् होला नि त एटलिस्ट। यार 300 एक्जाम दिएकोमा 83 पास भयो होला, यार 213 त फेल छन्। हामी दुई त्यतादेखि हेरौँ न यार, एक इन्डियामा पास भएर आइसकेको चाहिँ त्यो मध्येमा पनि ल एक एटीआई नै पास भयो, दुई टिआई फेल हुनु त फेरि पनि त इन्स्टिट्युटको फेलर होला नि, स्टुडेन्टको मात्रै नहोला नि त, केही न केही गडबड त त्यहाँ पनि छ नि त। त्यो त 100% रिजल्ट आउनुपर्ने हो त एटलिस्ट, होइन। यो त झन् क्याथ्रीको एक्जाम भनेर त पहिलोचोटि सिए पास भइरहेको छु नि म, वी क्यान नट कम्पेयर मेम्बरसिप एक्जाम विथ क्याथ्री एक्जामिनेसन भन्ने कुरा चाहिँ सर एकदमै त्यही कुरा हो। अब अन्तिम अन्तिमतिर हामी आइसक्यौँ सर, अब यो ठ्याक्कै इक्जाम आउनु अब लगभग बढी बढी 20-22 दिन चाहिँ बाँकी होला, तपाईँको सुझाव सल्लाह चाहिँ अन्तिम हाम्रो क्याप 2 क्याप 3 र क्याप 1लाई, क्याप 1 त अब पढि नै रहेछ तपाईँको, विशेष गरेर ट्याक्सेसनको एक्सपर्टाइजले गर्दाखेरि त्यो चाहिँ सल्लाह चाहिँ क्याप 2 र क्याप 3लाई के दिनुहुन्छ सर? यसमा सिम्पल कुरा चाहिँ के हो भन्दा, तपाईँहरूले पढ्ने बेलामा जहिले पनि एएटिएम पास गर्ने गरेर पढ्नुहुन्छ होला होइन, एएटिएम पास हुने गरेर पढ्यो भने चाहिँ फेल हुने चान्स बढी हुन्छ। जहिले पनि नेक्स्ट एटेम्प चाहिँ म जसरी पनि पास हुन्छु भनेर पढ्नुहोस्। त्यसको अर्थ के हो भन्दा चाहिँ, तपाईँ डिसेम्बरमा पास हुन सक्नु भएन भने जुनमा चाहिँ पास हुनै पऱ्यो कि। अर्थ के हो भन्दा, रिजल्ट 9 केही पनि पढेको कुरा बिर्सिने भएन, रिजल्ट 9 पढेको कुरा नबिर्सिनलाई के गर्नु पऱ्यो, सबै कुरा पढ्नु पऱ्यो, मन पढ्नु पऱ्यो दिमागमा, त्यो पनि त्यो दिमागमा एउटा सबकन्सियस मतलब सबकन्सियस भन्ने हुन्छ, अर्को कन्सियस माइन्ड, ती सबै कुरा कन्सियस माइन्डमा यहाँ अगाडि गएर बस्नु पऱ्यो कि, यहाँ पछाडि होइन, स्पाइनल गर्डमा होइन कि। सकिन्छ भने त स्पाइनल गर्डमै पुऱ्याए पनि भयो, समस्या छैन, तर सकेसम्म यहाँ बसिरहनु पऱ्यो। बसिसकेपछि के हुन्छ, योपालि फेल भयो भने पनि अर्कोचोटि पास हुन मलाई गाह्रो हुँदैन। दोस्रो, तपाईँहरूको तयारी छैन भने एक्जाम दिनुहोस् तर पास हुन्छ भनेर आशा बस्नुहोस्। र तेस्रो कुरा चाहिँ के भन्दा, यदि तपाईँले अल्टरनेटिभमा विश्वास गर्नुहुन्छ भने, इफ यु बिलिभ इन द अल्टरनेटिभ्स, द युनिभर्स अलवेज एक्जिक्युट अल्टरनेटिभ। भनेको मतलब के भन्दा, अर्को एटेम्प्ट म पढ्छु यो कुरा भन्नुभयो भने चाहिँ अर्को एटेम्प्टै पढ्ने हो, त्यति कुरा चाहिँ विचार गर्नुहोस्। रिड लाइक दिस इज योर लास्ट एटेम्प्ट। हस् थ्याङ्क यू सर, अब धेरै कुराहरू सिकियो हामीले पनि होइन, म पनि अब केही समयमा त मेरो पनि आफ्नो पनि इक्जाम हुन्छ, यी कुराहरूलाई टक्क मनन गरेर म पनि पढ्न थाल्छु। अनि सरले ट्याक्सेसनको क्लासहरू चाहिँ अहिले लिइरहनु भएको छ सर, हाम्रो क्याप 2 क्याप 3 ट्याक्सेसनको क्लास भिडियोमा आउँछ होला, अब प्रोभाइडेड माई टाइम अभाइलेबिलिटी ढिलो चाँडो थाहा हुन्छ। ओके हस् हस् थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अब यस्ता प्रोग्रामहरूमा यसो हामीले बोलायो भने अझ पनि आइदिनु होला, सम्झ्यो हस्। थ्याङ्क यू सर, यति यति नै इन्ड गर्छ हस्।